जय मसी। आज म अलिकति बुद्धिको कुरा गर्न चाहन्छु। बुद्धि भनेको यति श्रेष्ठ हो कि सबै कुरा भन्दा श्रेष्ठ। इट्स प्रिन्सिपल थिङ्स। उपदेशक 7:11 भन्छ कि बुद्धि पैतृक सम्पत्ति भन्दा पनि फाइदा दिन्छ अरे। यसले धेरै राम्रो हो। पैतृक सम्पत्ति भने के? सुन चाँदी हिरा मोती यताउति सम्पूर्ण सम्पत्ति हरेक थोक भन्दा बुद्धिले फाइदा दिन्छ। त्यसैले बुद्धि प्राप्त गर्नु अझ बुद्धिमान हो। त्यही उपदेशक 7:19 भन्छ, बुद्धिमान हुनु सहरका 10 शक्तिशाली शासकहरूभन्दा अझ ठुलो र शक्तिशाली कुरो हो, अझ आशिषित कुरो हो, अझ ठुलो कुरो हो। त्यसैले एनी हाउ बुद्धि प्राप्त गर्नुहोस्। हरेक दिन परमेश्वरसँग बुद्धि मागौँ। याकुबको 5 यीशुले भन्नुभयो, परमेश्वरको वचनले भनिएको छ, यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्की दिनुहुने परमेश्वरसँग त्यसले मागोस्। कलसीको पुस्तकमा पनि भन्छ 2:3, यीशुमा नै बुद्धि छिपेको छ। अनि हामीले हेऱ्यौँ भने 1 Corinthians 1:30 भन्छ, यीशु नै हाम्रो बुद्धि हुनुहुन्छ। त्यसले गर्दा बुद्धि अति राम्रो हो। यसरी तपाईँलाई धेरै आशिष दिउँ। हामी अहिले डोल्पाबाट हो, फेकसुन्डो अब त्यहाँ उता फोकसुन्डो छ भन्ने सुनेका छौँ। त्यसैले प्रभुले तपाईँलाई आशिष दिउँ। जय मसीह।